हेलो सबैजनालाई। हजुर चाहिँ वेमा हुनुहुन्छ अनि फ्री टाइममा हुनुहुन्छ, जब छैन वा अहिले चाहिँ उहाँहरूले गर्दाखेरि चाहिँ अफिसमा चाहिँ लिभ दिएर चाहिँ रुममै बसिराख्नु भएको छ। तर दिनभरि बस्नलाई एकदम बोरिङ भइरहेछ। बच्चा लिएर घरमा बस्नु परिरहेको छ। तर बोरिङ भएर कतै जाउँ, अलिकति फ्रेस हुन्छु भनेर चाहिँ हजुरलाई फेरि लागिरहेछ। तर फेरि बजेट पनि छैन, अहिले यस्तो वार चलिरहेछ, सर्भाइभ हुन पनि गाह्रो छ भन्ने फिल भएर चाहिँ रुममै बसिराख्नु भएको छ भने चाहिँ हजुरको लागि चाहिँ एउटा राम्रो अप्सन चाहिँ क्युरेनिक पार्क हो। चाहिँ बर्दुबेबाट ट्याक्सीमा चाहिँ 30 मिनट डिस्टेन्समा पर्छ। फेरि यसको टिकट पनि एकदम फ्रेन्डली छ, ओन्ली 5 दिराम। सो घरमा बसेर बोर भइरहेको कोही हुनुहुन्छ भने पनि प्लिज एकचोटि भिजिट गर्नु होला। यसमा जाँदाखेरि बाटोमा पनि यति राम्रो ठाउँ छ, यस्तो पिसफुल इन्भाइरोमेन्ट छ, यस्तो राम्रो त्यहाँ चाहिँ होइन सबै कुराहरू यस्तो फ्रेस छ। त्यस्तै यस्तो घरहरू हेर्दा पनि कस्तो आनन्द आउँछ क्या, यस्तो सपना जस्तो लाग्ने, यस्तो भइदिए हुन्थ्यो भनेर होइन। यस्तो दामी छ कि प्लिज एकचोटि भिजिट गर्नु होला। त्यहाँ चाहिँ एकदम फुल्ली म्यानेज रेसिडेन्सियल एरिया रहेछ, स्ट्यान्डर्ड टाइपको। सो यस्तो राम्रो छ होइन। भिजिट गरेपछि हजुरलाई चाहिँ ओहो फेरि पनि एकचोटि जानुपर्छ भन्ने चाहिँ फिल हुन्छ। अहिले चाहिँ हामी पार्कको चाहिँ सेकेन्ड गेटमा पुग्यौँ। यस्तो रमाइलो छ, हेर्छु न पुरै फ्रेस इन्भाइरोमेन्ट छ। हावा यस्तो चलिरहेछ कि म दुबईमा छु भन्ने नै बिर्सिसकेँ जस्तो फिल हुन्छ कि, यस्तो कसरी दुबईमा यस्तो हावा चल्छ जस्तो फिल भइरहेछ क्या मलाई। अब चाहिँ हामी गेटमा पुग्यौँ। यसमा गेट पनि कस्तो खतरा क्या, मलाई त केही नै छैन क्या त्यहाँको, मन परेन ऊ यतिको यस्तो दामी छ सबै कुरा, एभ्रिथिङ के भेरी पर्फेक्टली क्या।
यो चाहिँ केभ हो। यसमा चाहिँ यो केभको चाहिँ हिस्ट्री चाहिँ के हो भन्ने चाहिँ त्यहाँभित्र चाहिँ फिल्म नै हेर्नु पाइने रहेछ। एकदमै इन्ट्रेस्टिङ छ। यो जता जता के भएको भन्ने चाहिँ हिस्ट्री चाहिँ सबै यसमा चाहिँ हामीलाई चाहिँ देखाउँछ। चाहिँ हामी चाहिँ केबाट चाहिँ बाहिर निस्किन लागिसक्यौँ। अनि अब फाइनली घुमेर सक्यो भन्नु पऱ्यो। भिडियोमा चाहिँ यति नै क्याप्चर गर्न सकेँ। आज धेरै रमाइलो भयो। मेरो बाबा पनि कति धेरै खुसी भयो। यस्तो नयाँ ठाउँ एक्सप्लोर गर्न पायो। त्यो राम्रो रेसिडेन्सियल एरियाहरू देख्न पाएँ। फाइनली फिनिस भयो। ओके बाई।